दुनिया चिया गुलियो भयो चिया पहिला त बारे म कहिले करेला खाँदिन रे आई हेट करेला भन्ने मान्छे अनि मैले भन्ने तर तिमीले पकाउँदाखेरि बिहा अगाडि तिमीले पकाउँदा करेला तितो करेला पनि म खान तयार छु रे भन्ने मान्छे अहिले त चिया गुलियो भयो गुलियो दिँदाखेरि पनि धेरै गुलियो भयो धेरै माया पाएर होला धेरै गुलियो भयो त भन्ने धेरै गुलियो त भइहाल्छ नि अहिले बिहे गरिसक्यो नि त गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन नि त बुढी भइसक्यो अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा पो त नि करेला पनि खान्छु रे खाइदिन्छु भर्खर भर्खर बिहे गरेर आउँदाखेरि रे यस्तो मिठो तरकारी पकाउँछ यस्तो मिठो तरकारी पकाउँछ रे म धेरै भात खान्छु रे धेरै भात खान्छु रे विदेशमा हुँदा मोटाएन नेपाल आइसी मोटायो रे भुडी लायो रे अहिले त बारे माछा पकाउँदाखेरि नि धेरै नुनिलो भयो तरकारी रे चिया गुलियो भयो रे चिया नगुलियो भएपछि के तितो हुन्छ चिया